क्याराको हर्काई दर्काई शिक्षा दिएछन् गुरुले भन्दा चेलाको इज्जत बढ्यो, गुरुको पनि इज्जत बढ्यो। तर कसैका डरले शिक्षकले पनि बालबच्चालाई सही उपदेश गरेन, बाबुआमाले पनि छोराछोरीलाई सही उपदेश गरेन भने बिग्रन सक्छ। प्राणनाथले के सोच्नुभयो भने यिनलाई चेलाकै अगाडि अझै भन्नुपर्छ, खुब भड्काउनुपर्छ, खुब गाली गर्नुपर्छ, तब पनि सुध्रिन्छ। यसरी तपाईँ कतिलो भनेर उनका दुर्गुण जति लुकाइदिएर तपाईँ महत कतिलो मात्रै उसले दुर्गुण कहिले फाल्ने, उसका दोष कहिले फाल्ने। यो प्रकारले बेलुका राति प्राणनाथजीले एउटा चौपाई तयार गर्नुभएछ। सुनो रे सबकी बलजारी एक बात को समझाई, या फंदा बाजरे की माएगी तब सब को रही हो जाए। त्यो प्रकारले बिहान चिन्तामणी आएपछि चिन्तामणीलाई सुनाउनु भएछ र भन्नु तिनको सुकन खाद्य थो छोडो ज्ञान भगवान प्रातः को आए तो पढ़िया तब चिंतामणि को भाई पैसा एक डारी दिली डारो जला दो सतराई छोड़ो ब्याज ज्ञान को मन नहीं खाना पड़ी भाई। ये चिंतामणि बबूल को कति रो भक्ति बाल पड़े वाली जो खाना लो जो डूबी चीज एक डारी दिली डारो भारत अगर साल में सब अहंकार पनि त्याग जब सा अहंकार समय राख्छ तब तिम्रो आत्मा सुध्रिँदै कोट सेवक कर नाम निकाल इष्ट चलाओ पढ़ाई 1 करोड़ चेला बनाओ नाम खूब चलाओ सेवा कराओ सद्गुरु केलाओ चेलाबाट आफ्नो सेवा पनि गराओ सद्गुरु पनि भन पर घर किन आएर समय तिम्रो भागु थाहा छैन आत्मकालको थाहा छैन आत्मको मालिक थाहा छैन यहाँ 1 करोड़ चेला बनायो भने तिम्रो आत्मले काम गर्छ खोइ तिम्रो आत्मको मालिकको परिचय आत्मको पनि कहाँ बाँकी नराखी सबै। अब हेराई कोई भी राय पुराई छोटी छोटी साथी में सदगुरु जी ने लीजिए ले जाई शाही आई से क्या थे बोलो छोटे छोटे साथ को पौड़ी वाला भाई सब अरे मैंने दिन अभिमान में डूबी रही खूब भड़कार भयो अरे चिंता पड़ी जाए क्यों पूरा सूर्य का सी दशक को भाई बादल ने ढाके सूर्य बादल हवा ने पंचायर हटने में निकल सूर्य का प्रकाश सदैव थियो खरानी भीतर को आगो खरानी भित्र तेलिलो भए पनि खरानीले ढाकेको खरानी पन्छाएर दाउरा बालेर राको मलाई भन्दा आगाको तेल देखियो। चिन्तामणिको अभिमान रूपी बादलले जो हृदयमा ढाकेर गुरु हो भन्ने अहंकार बोकेको थियो प्राणनाथजीको सत उपदेशले त्यो बादल हटेछ। त्यो बादल हटेर खुलस्त चित्त भएछ। आहा सत्य मैले अहिलेसम्म तत्त्वज्ञानले दिएकै भएको मन्त्र सुनाएको मसालको जादु देखाएको मसालको सर्वनजर पनि मसालकै मन्त्र हो नारायणको दर्शन गराउने मसालकै मन्त्र हो अनन्त बाजा सुनाउने मसालकै मन्त्र हो। एक छिटको लागि चमत्कार देखाएको गुरु भएको धिक्कार छ मलाई न मेरो आत्माको कल्याण हुने भयो न यी मैले बाटो देखाएकाहरूलाई सतबाटोमा पुर्याउन सके। मतलब धन को लागि महान गुरु बनेर यिनीहरूको सम्पत्तिको बजा लिएर बसेको अहंकारी को रहेछ भने चट्ट बिउ चिन्ता बढीले थाहा भयो। अनि उनले भने मैले एउटा कालो कुकुर हृदयमा पालेको रहेछु जो आए पनि त्यही कुकुर फकाइदिँदो रहेछ कुकुर भोगेपछि अरू भाग्दो रहेछ। आज मैले त्यही कालो कुकुर बोकेर तपाईँका सामनेमा कथा सुन्दा आएको त मेरो भित्रको कालो कुकुरलाई तपाईँको ज्ञानको लौराले हेरेको बित्तिकै मेरो कुकुर त भाग्यो भने अब 12 में काले कुत्तेको भने कालो कुकुर मैले हृदयमा जो पालेको थिएँ त्यही कुकुर फोकाउँथ्यो अरू आउँदा अहंकारको शब्द भोग्थ्यो मेरो विचारले तपाईँका ज्ञानका लौराले जब ठोक्नु भयो मेरो कालो कुकुर भाग्यो। बल्ल आज होस् भए अब मलाई जति ठोक्नु जति भन्नुहोस् म तयार छु बल्ल कुरो बोली के भने अब 12 काले कुत्तेको लाठी से ऊपर सब सेवा को लगी आगे सब कहा वही खाली कछु एक चला हो आज सब मेरो भित्रको कलुषित बुझ्यो होइन तिमीहरूलाई एउटालाई पनि मैले तत्त्व ज्ञान दिएको होइन बसन साधले खेलाएको
त्यही मेरो चमत्कार र तिमीहरू खूब पत्याएर मेरो पछि लागेका म त खाली रहेछु त्यसै मैले व्याख्या गरेर गुरु भएको रहेछु मेरो भित्र तत्त्व ज्ञान के परिरहेको छ। जब मैले आज यस्ता सच्चा गुरु पाएँ उहाँको उपदेशले म साह्रै अत्यन्त प्रभावित भएँ। योभन्दा सौभाग्य कुरो अरू रहेनछ। ल तिमीहरूलाई तिमीहरूले मलाई आजसम्म गुरु मान्यो अब गुरु मान्नु पनि पर्दैन। मैले त्यो ज्ञानले आत्मपरम्परा पनि हुँदैन मोक्ष पनि हुँदैन। म त नित्य गुरुका चरणमा पर्ने हुँदै अब तिमीहरू के गर्छौ? चेलाहरूले अब विचार गर्नु पर्यो नि एहे यी त त्यसैको गुरु भएका छन्। चमत्कार देखाएर बसरको खेल देखाएर प्रभाव पारेर चेला बनाएका यी तत्त्वविनाका गुरुको पछि लागेपछि चेलालाई पनि पर्यो। अनि प्रार्थना चाहिँ के गर्नुभयो भने तब श्रीमती सरालिया स्याला चिन्तामणि कुरो बुझेछौँ चिन्तामणि स्याला तिमीलाई किनभने पाइते निस्बतको शुक्रको सुन्दर साथको शब्द मैले बुझेछु। तपाईँलाई आउँछ अमेरी भाषामा नआउनुहोस् प्रार्थनाले चिन्तामणिलाई सम्झाएको कोही गाइनु। अब प्रार्थनाले सराहनी गरेको ओ मेरी वासना तुम चलो आगम के पार ओ मेरी वासना आगम के पार ओ मेरी वासना आगम पार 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 है तेरो करार तू देखा दीजा दरबार आपको सूरता यही संभार तुम चलो आगम के पार ओ मेरी वासना तुम चलो आगम के पार ओ तू का देखे ये तो पढ़ो सब प्रतिबिंब प्रपंच पातो तातो बिना कर खेलत सुरपति संग तुम चलो आनंद के पार ओ मेरी वासना तुम चलो आनंद के पार ओ मेरी या मेरी गुनी ज्ञानी बोली आगम कर कर गाये सुने सीखे पढ़े पंडिता पार कोई न पाए तुम चलो आनंद के पार ओ मेरी वासना तुम चलो आनंद के पार ओ मेरी अलिक करने का बेटी बड़ा गाँव चौपाई बना की सारी ये जो मैं सब देखिया वैकुंठ विष्णु से सरसाई सुनते थे जैसे जाल बतासा सो सुनते बज सफाई तुम चलो आनंद के पार ओ मेरी वासना तुम चलो आनंद के पार ओ मेरी वैकुंठ विष्णु से सरसाई सुनते थे जैसे जाल बतासा सो सुनते मर सबाई तुम चलो आनंद के पार ओ मेरी
तेरे बीच बात घाट तो भगोमी तू करे पाऊगी न पंखा तीरस्कन के पारे जाना है हमारा पंखा तुम चलो के पास मेरी आसना तुम चलो के पास मेरी अब पर सुखा तुम काशी ये है अपनो विलास अब पर सुखा क्यों प्रकाशी ये है अपनो विलास श्री महबता पद साबित श्री महबता पद साबित सब सुपन तेरी आशा तुम चलो के पास ओ तेरी आशा तुम चलो के पास ओ तेरी यो कीर्तन किताबको 5 प्रकारको पर्छ। प्राणनाथजीले चिन्तामणिलाई सम्झाएको छ उपाय। जसरी फुलको सुगन्ध एउटा यहाँतिर पनि कहिलेकाहीँ एउटा फुल हुन्छ रात की रानी भन्ने फुल परसम्म बाँच्न जान्छ। तराईतिर एउटा गर्मी ठाउँमा एउटा यस्तो फुल फुल्छ राति चाहिँ 1 कोस परसम्म सुगन्ध फुल्छ। त्यो चाहिँ छातुरको फुल हो। छातुर भन्ने एउटा रुख हुन्छ। दिउँसो यो हावाले खान्छ, हावाले राति बाँच्न थाल्छ त्यसको। त्यसै गरी परमात्माको नजिकै बसेर आनन्द लिने आत्मालाई प्राणनाथले वासनाको उपमा दियो। ए वासना तिमी कहाँका आत्मा हो भने वो मेरी वासना तुम चला अगम के पार। तिमीले स्वर्ग वैकुण्ठ पनि निश्चित गरेर जानेका छैनौ। नारायणको लोक पनि तिमीलाई परिपक्व छैन, सुनेर मात्रै चलाएको छ। नारायणको लोकभन्दा अगमभन्दा पर अक्षर ब्रह्मभन्दा हुन्छ। त्यहाँभन्दा अपरम्पार दिव्य परम धाम छ। त्यहाँका सुगन्धित आत्मा हौ तिमी। तिमी आज चमत्कार गर्नु हेर, आफू त बिग्रियो सारा समाजलाई पनि बिगार्दैछौ तिमी। अगमबार अपारता तेरो खरा तू देखा निज दरबार अप्रो सुन्दै संभाल। निजी दरबारमा हेर, अर्काको चमत्कारको अन्त आफू अल्मली आफू ठगिने होइन। तिमी कुन घर परमधामलाई छोडेर धरतीमा आएको हौ। तिमी 12 ब्रह्माको मध्येको आत्मा रहेछ। तिम्रो बाटो सही नभेट्टाएर भुलेर तिमी भड्किराखेको रहेछौ। निजी दरबारमा हेर, सुर्ता त्यहाँ पुग्यो। जसरी गुलगुलाको छ यो सुर्ता एक राखी गुलगुलालाई भनेको छ। सुर्ता त्यहाँ सवाल गर, तिमी सवाल सुन। अगाडि तँ कहाँदेखि नै खेल्ने त्यो पढ प्रतिबिम्ब यो त संसार कस्तो भने चिन्तामणि भाइ ठुलो 8-10 फुटको एउटा जसरी यो ऐना छ नि, त्यो ऐनामा यतापट्टिका सामग्री सबै देखिन्छ। त्यहाँ मानिस पनि उतापट्टि देखिनुहुन्छ, सामग्री दिएर त्यही देखिन्छ। तर ऐनामा देखिया सामग्री हो भने कहिले यताको छाया त त्यसैले संसार प्रतिबिम्ब हो, छाया हो, मूल होइन। मूल घर परमधाम हो, यो विश्व ब्रह्माण्ड प्रतिबिम्ब हो। अनि प्रतिबिम्बमा तिमी के रमाएर ढुक्क परेका, नाच हुने ठाउँमा अविनाशी सुन्देको। तर त्यो आफ्नो मूल घरको परिचय नपाएर यत्रोबाट शब्द दिनु प्रपञ्च पाँच देखेरको शब्द प्रपञ्च भनेको झुटा। 5 तत्त्व पृथ्वी जल वायु आकाश, 5 तत्त्व प्रलयकालको नाश हुन्छ। त्यही प्रलयकालको नाश हुनेर आत्मा पुर्याउने ठाउँ आत्माको देश सम्झ्यौ तिमीले।
तिमीलाई मात्र होइन चिन्तामणि, ज्ञानी गुणी ज्ञानी गुणी बद्ध अगम गरेका ज्ञानी ज्ञानी गुणी सबैले अगम छ तत्त्व भनेर गाए गाउनलाई सुने सिखे पढे पण्डित, पण्डितले सुने सिके पर पार कोही नपाए। आत्मालाई पार गराउने पण्डितलाई थाहा भएन। एकजना पूर्वको शास्त्री माथि हुनुहुन्थ्यो, अहिले गइसक्नु धेरै वर्षको काम चलेको। हामीलाई के भन्नुहुन्थ्यो उहाँले, ए कृष्ण प्रसाद तिमी पण्डित कि पुण्डित भन्नुहुन्थ्यो। खै मलाई थाहा छैन, पण्डितले बास गर्दा तिमी खाजा खाएर भन्नुहुन्थ्यो, पुण्डित गरेर पुण्य कर्म खोज्ने पुण्डित, पण्डित मात्रै बास गर्दा तिमी खाजा खाएर भन्नुहुन्थ्यो। भन्नुको तात्पर्य त पेसाको मात्रै पण्डित भइयो कि तत्त्वज्ञानी पनि भइयो कि अर्कालाई दिन पनि सक्ने भयो कि त्यसै आफ्नो स्वार्थको आउँदा लिएर हिँडियो त। यसरी सुने सिके पढे पढे त पार कहिले पाए। सुन्छन् शिक्षक कति एका छ भने त्यो दिन चोखै, सप्ताहभरि 7 दिन चोखै सागिया भनेर त्यसो होस्। अब कसरी गति पाउने बाटो? यसै गरी पानीमा लेखेको अक्षर लेख्दा लेख्दै हराइसक्छ। पानीमा लेखेको अक्षर टिकाउ होला, शिलामा लेखेकै जहिले पनि आदिले एकदम सुन्दर सताउनु भएको थियो। गौतममा जग्गा भूमिदार गर्ने कुरा आयो, शिलालेख लेख्छ कि लेख्दैन, शिलालेख लेखेछ भने केही दिनु पर्ला, लेखै लेखेन भने त पछि थाहा पाइन सकिँदैन भन्ने लेख्थ्यो आदिले। शिलालेख भनेको पछि पनि अब थाहा पाउँ भन्ने उद्देश्य हो। तर परमात्माको दिलमा लेखिएको त शिलालेखै छैन। परमात्माले थाहा पाएको त अरू प्रसङ्ग थाहा पाउनै पर्दैन। दिदी र लिलीलाई थाहा भयो भने भइगयो, तर पनि प्रपञ्चलाई सातो मान्नु हुँदैन। र यहाँ अगाडि के भन्नुभयो, यो जो भर्मबाट बाँधी रचिरहनु त बहुविध संसार, यो संसार एउटा भ्रमको खेल, चमत्कारको खेल। यो जो नैनोदेखि श्रवण सुने सम्पूर्ण विस्तार आँखाले देखेको र कानले सुनेको यो दुईटै प्रलय कालमा पर्ने थियो। मूल विराको यस्ता मानवहरू चिन्तामणि भाइ, तिम्रो आत्माको त्यसदेखि पर्दा हो भएर श्री राम श्री कृष्ण एक सात अवश्य थाहा थियो। त्यसको तत्त्वज्ञानी आत्मा तिमीले पाउ कहाँ लिएको थियो। मैले पनि विचार गरेँ चिन्तामणि भाइ, बैराण सबै देखिया वैकुण्ठ विष्णु शेरसाई, मैले पनि हेरेँ वैकुण्ठका विष्णुदेखि लिएर शेरसाई नारायण सबैको परिचय मैले विचार गरेँ। ये सुन्दै जैसे जलबद्ध सुन्नुमा सबै पानी कहाँबाट पर्नु सुरु गर्छ, बादल कहाँबाट सुरु गर्छ, अनि हावा कहाँबाट सुरु गर्छ, केही ठाउँले भुलुक्क कहाँबाट निस्कन्छ, कहाँ हराउँछ त आउँदैन नि। त्यस्तै गरी सुन्ने भनेको स्थान परिपक्व होइन, सुन्ने हो जसको नामै सुन्ने छ। सुन्ने जैसे जलबद्ध सो सुन्ने सबै त्यही सुन्नेबाट निक्ल्यो, त्यही सुन्नेमा हरायो। त्यसै गरी अविनाशी आत्मालाई सुन्नेको दरम्यानको सुन्नेको बिचमा राख्नु तिम्रो कत्रो भुल छ चिन्तामणि भाइ। हेर तेरो बिचबाट घाट्नु त तोकाले पाउँदैन त। तिमी साँच्चै परमात्माको धाममा जानु चाहन्छौ भने तिमीलाई गाडीमा जाने होइन, प्लेनमा जाने होइन, हिँडेर जाने होइन, उडेर जाने होइन, तोकाले पाउँदिन पर्छ। पाउँदिन नै यात्रा गर्न सक्छौ। सक्दिने बित्तिकै परमात्माको धाममा पुग्न सक्ने यात्रा यो भक्ति मार्गको व्यक्तम यात्रा। निरंजन के परे रहते हमारा कौन था, हमारा आत्मा का मालिक था निरंजन निराकार होगा परम सत्य चिन्तामणि भाइ। अब 500 क्यों प्रकाशित हमको तो मला के बताइनु, तिमी वही जाने काम गर न, सबै हामीले किहाल्छौँ 25 सबै तिमीलाई याद हुन्छ। त्यहाँ पुगिसकेपछि संसारमा आसके बाँकी रहँदैन, यो काम बाँकी रह्यो भन्नु पर्दैन, खाना पुगेन, लाउनु पुगेन, ऋण तिर्नु पऱ्यो भन्नु पऱ्यो, सब प्रकार सत्संग समाप्त हो। तिमी त्यहाँको यात्रा यति भन्ने चिन्तामणि झप्पै पर चरणमा परेर रुन पो थाले। र चेलाहरूले पनि गुरु नै यसरी समर्पित भए, हामी किन त भने हजारौँ चेला पनि ब्रह्मजीको चरणमा पर तात्पर्य ग्रहण गरेर ठुलो सहरमा हल्ला फैलियो। चिन्तामणि जस्ता गुरु पनि हजारौँ चेला सहित तात्पर्य दिन गइरहे भनेर सहरमा त ठुलो हल्ला भयो। र तब श्रीजी सारैया श्यामा चिन्तामणि
पाइदिन निस्बतको यो सुन्दरको तिमी सुन्दर साथको हातमा रहेछौ र यो कुरा तिमीले स्वीकार गरेर धन्यवाद छ तिमीलाई। आफ्नो आत्मकल्याणकारी बाटोमा तिमीले अग्रसर भयौ। गया श्री तारतम्यकी समस्याको समय चिन्तामणि सहित चेलाहरू सबैलाई ब्रह्मजीले तारतम दिएर परमधामको यात्रा गराइदिनु अर्थात् बाटो देखाइदिनु। परेर कराया 4 अवस्थाका कमलकृत दिलले त एउटा कुरो अहिले पनि समुद्रको किनारमा बस्ने व्यक्तिले खेती केही हुँदैन। बिजनेस छ भने बिजनेसको नाफा केही खान पाइयो। ती चिन्तामणिको पालामा माछा चाहिँ पानीको फल भनेर खानिरहेको छ। धर्म चाहिँ अहिंसक मासु झुटा खाने माछा चाहिँ खानिरहेको छ। अहिले एउटा ठाकुरी धर्म भन्ने चलाउँछन् बङ्गालमा, यो पश्चिम बङ्गालतिर ठाकुरी धर्म। तिनीहरूले माछालाई के भन्छ भन्दा जलेर फाल भन्छ। जलेर फाल पानीको फाल हाले अनि माछा चाहिँ खान्छ जलेर फाल भनेर। तर शास्त्रको भनाइदिनु के हो भन्दा जहाँ चलाइमा श्वास प्रवेश गरेको छ भने त्यो जीव हो। जीव ईश्वरको अंश हो। त्यो ईश्वर बसेको अंशलाई खाँदै ईश्वरलाई खाएको फल छ। त्यस कारणले धर्म सिद्धान्तमा अगाडि त ब्रह्मजीले 5वटा सिद्धान्त बताएको छ तर चिन्तामणिलाई 4वटा। तारतम्यको बेलामा पानी समाएर संकल्प गरे 4 वस्तुका उदक छडाए भने उदक भनेको पानी। पानी समाएर संकल्प गर्नुपर्छ भन्ने छ नि। पानी त कसैले जिन्दगीले कसैले समाउन सक्दैन। किनभने पानी चुहिहाल्छ। चिनीबाटै समाउनु पानी त चुहिहाल्छ एक थपी बस्दैन। तर बाछा गर्दा चाहिँ पानी समाएर गरेको बाछाले पठायो। मैले पानी साक्षी राखेको छु। जौतेलको साथमा लिने पानी पनि लिने भन्छ पानी चुहियो सकिन्छ जौतेलले भन्छ हो। यसै गरी बाचाका लागि पानी समाउने चलन त्यो बेला पनि रहेछ। ब्रह्मजीले के गरिदिनु भयो भन्दा परेर कराया 4 वस्तुका एक कबुल गरेदेखि चिन्तामणि तारतम लिन्छ भने 4वटा चिज कबुल गरे है। के कबुल गर यो भनिदिनु भयो। एक हराम का मांस को, दूसरा हराम शराब। मासु भन्ने चाहिँ एउटा हराम हो कहिल्यै जीवनमा स्वीकार गर्नु हुँदैन। अर्को शराब मदिरा पनि हराम चिज हो। त्यसले बुद्धिलाई चञ्चल बनाएर पागल बनाइदिन्छ। नबोली कुराले बोलिदिन्छ, डरलाग्दो कुराले गराइदिन्छ, सर्वनाशै हुन्छ। त्यो चिज जीवनमा नजिक आउन दिनु हुँदैन। तीसरा औरत बिरामी तथे तेस्रो अर्काकी पत्नीहरूलाई माता तुल्य सम्झिनुपर्छ, त्यो त्याग्नुपर्छ। सो पावे हयाती आव त्यसको आत्माले पनि अखण्ड अविनाशी धाम पाउँछ। आचरण बिगार्ने व्यक्तिले धर्मको नीतिमा आउँदैन चिन्तामणि। त्यही कारणले वेदमा आचारो प्रथमो धर्म भन्ने श्लोक आउँछ। शिवजीले त आचरण बिना त केही गरे कसैलाई सफलै मिल्दैन भन्नुभयो। आचारहीनम न पुनन्ति वेदाः, आचारहीनम न तपः पुनाति, आचारहीनम न पुनन्ति तीर्थान्यम्, आचारहीनम त नैव सिद्धि। आचरणमा हीन भएको व्यक्ति वेद पढोस् कि तीर्थ गरोस् कि व्रत गरोस् कि दान गरोस् कि यज्ञ गरोस् कि के पनि सफल पाउँदैन भन्नु। अर्थात् अनुशासन डिसिप्लिन साह्रै शुद्ध हुनुपर्छ व्यक्तिको। चिन्तामणिलाई यो प्रकारको भेद बताउनु हो। अरू के चोरी झुठा बोल्न इनका छोडाया उदक पानी समाएर चोरीको भावना त्याग्नु अनि झुठा व्यवहार त्याग्नु, पानी समाएर संकल्प गरेर अनि तारतम लिनुपर्छ भन्नु हो। अनि भन्नु अब हम कबू न करे हम पाए बेसक हक। थाहा पाएँ अहिलेसम्म म नदी किनारमा बास बस्ती गयो भने माछा खान्थेँ। आज थाहा पाएँ त्यो खान्छ। दुर्व्यवहार कसैको गर्दिनँ, दुर्व्यसनमा लाग्दिनँ। ल पानीको मैले वाचा गरेँ। आजदेखि मेरो सम्पूर्ण भित्रका जति कलुषित विचार थिए सबै त्यागे है।
भनेर चिन्तामणि शरणगतिमा आएर मेरो शङ्का निखारिदिनु हो र भन्नुभयो यिन समयले चर्चा बढी जो होवे कि त अब ठुलो यस्ता हजारौं चेला भएका गुरु पनि धार्मिक ज्ञानमा आइहाले भनेर सुनेर ठुलो हल्ला गरेर सहरमा अरूहरू पनि विद्वानहरू थिए सहरमा र त्यतिखेर साधकले आमदानी भी बहुत ही वक्त अब धेरै संख्या हजारौं जना त अरू चेला बढेर आयो भने सुन्दर साधको संख्या वृद्धि भयो। एकजना ब्राह्मण थिए त्यहाँ कथामा गाउँमा पनि गाडी व्यापारले दुध बेच्ने थियो। चक्रा नभएका ब्राह्मण दुध व्यापार गर्थे। प्राणजीका पनि कथा गरेर सुनाएका ठाउँमा दुध दिए। सहरमा पनि दुध बेच्ने एउटा चक्रा ब्राह्मण तिनले कथा सुनेर उनलाई प्राणजीको कथा एकछिन सुनेपछि त कति प्रभावित भएछन् चक्रा ब्राह्मण। ल्याए दूध इत्यादि सुने चर्चा यो कारोइले दूध बेच्ने महाराजले आएर प्राणजीको कथा प्रेमले सुन्दा ब्रजराजका वर्ण होता था नित्यान प्राणजीले कथा गर्दा अखण्ड ब्रज र अखण्ड रास अक्षरको बुद्धि र चित्तमा भएका भेद खोलेर प्राणजीले धेरै कथा गरे। वो देखा अचम्म हो गई चर्चा सुन्ने कारण जति चतुरा ब्राह्मणले अरूको कथा नि सुन्ने गरेका थियो। प्राणीले कथा सुन्दा गौरव लागेर आश्चर्य लाग्यो उनलाई। तर उनकी सोगत लाल सो नित्यले बखाले त्यही टाटा नगरमा एउटा लक्ष्मण सेठ नाम गरेका पोरबन्दरमा जन्मेर ठाठा नगरमा व्यापार गर्न आएका। ठाठा नगर नदी ठुलो समुद्रको किनार उनी ठुला होलसेली व्यापारी छन् लक्ष्मण सेठ। अनि आफ्नो पसलमा आफै बसेर भागवतको कथा सुनाउँदा रहेछन्। एक प्रकारको पसल गर्ने व्यक्तिको पोलिसी कसैले पसलमा सुगा पालेको हुन्छ, पिंजरामा कसैले मैना पालेको हुन्छ, एउटा नयाँ चिज केही राखेको हुन्छ। त्यो नयाँ हेर्न आउने व्यक्तिले हेर्न आउने मान्छेले सामान किन्छ। त्यो पसलको पोलिसी हो। त्यस्तै लक्ष्मण सेठको पोलिसीले के रहेछ भने पैसा नलिकन कथामा आफ्नो पसलमा आउने जतिलाई कथा सुनाएर भागवत सुनाउने। अब व्यापार सामान पनि व्यापार पनि भइराखेको छ, कथा पनि चलिराखेको छ। अनि कथा सुनिबाट त अरू पसलमा जम्मै त्यही आउने भएका ग्राहकहरू। त्यो पसलको पोलिसी थियो उहाँको लक्ष्मण सेठको। ती लक्ष्मण सेठमा पनि दूध बेच्ने को थियो। तिनी चतुरा ब्राह्मण थियो। प्राणजीको कथा पनि घोडैलाएर दूध बेच्दा रहेछ, कथा सुन्दा रहेछ। यता लक्ष्मण सेठको दोकानमा पनि उनले दूध बेच्दा हुँदो रहेछन्। र त्यसरी दूध बेच्दा उनी चतुरा पोकरले तहाँ आए। चतुरी कया चर्चा सुन के आए। प्राणजीको चर्चा सुनेर आएर लक्ष्मण सेठलाई सोधे आए। ती चतुरा दूध बेच्ने व्यक्ति, हे सेठजी, तपाईँ त दिनभरि कथा गर्नुहुन्छ हाम्रो पसलमा, तपाईँले भागवत कथा गरिरहेको छ। म एउटा कुरो सोधौँ सेठजी भने अब दूध बेच्दा उनीले के हो, कहाँ ब्रज अखण्ड के हो कर, कहाँ रास अखण्ड, यति सोधे। चतुराले उहाँ सुनेर आएको थिए। ब्रज कहाँ अखण्डमा, रास कहाँ अखण्डमा भन्नुहोस् त लक्ष्मण सेठजी भनेर चतुरा ब्राह्मणले सोधे। ये तो तुम कहते हो प्यारा जो ब्रह्मांड, हे लक्ष्मण सेठ, ब्रह्मांड एउटा अलग छ भन्नुहुन्छ, कहाँ छ भन्नुहोस् त भनेर दूध बेच्ने व्यक्तिले वो सोध्छ। तब चतुरले कहा, क्यों माने तुम्हारी नजर, हे सेठ, तपाईँ बातन्जर कथा गरे पनि तपाईँलाई तपाईँको नजरमा अखण्ड ब्रजराजको भेद खुल्दैन। तपाईँ किताबको ज्ञानी हो, तपाईँ लक्ष्य ज्ञानी होइन भने त दूध बेच्ने मान्छे। सेठ त सधैँ कथा गरेर बसेका, हुन पनि किताबको ज्ञान सुनाउनेलाई लक्ष्यको ज्ञान थाहा हुँदैन।